हेलो एभ्री वान uh, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई like क्लास नाइनको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ अहिले uh, टेलिफोनको बिलिङ सिस्टमको बारेमा चाहिँ पढिरहेको छौँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ एउटा ल्यान्डलाइन टेलिफोनको चाहिँ बिलहरू कसरी कसरी चाहिँ आउँछ पेमेन्टहरू कसरी कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ हेरेको थियौँ र हामीले यसको एक्सर्साइज सल्भ गरिरहेको थियौँ है योभन्दा अगाडिको सेसनमा चाहिँ हामीले के गरेको थियौँ त भन्दाखेरि क्वेसन नम्बर नाइनको ए सल्भ हुँदोरहेछ यहाँनिर चाहिँ हामीले के भनेको थियो मिनिमम कल्सहरू दिएको थियो मिनिमम चार्ज दिएको थियो एक सय पचहत्तर कलको लागि अनि प्रति कल कति रुपियाँ भनेर यहाँनिर दिएको छ मिनिमम एक्स्ट्रा कलको लागि त्यस पछाडि तेह्र पर्सेन्ट भ्याटसहित कोही मान्छेले एघार सय तिस तिर्यो भने उसले एक्स्ट्रा कल कति बनाए कति गरेको थियो होला भनेर चाहिँ सोधेको छ अब यसको लागि हामीले के गर्ने भयौँ त ए हामीले के गरेको थियौँ त पहिला सुरुमा चाहिँ यहाँनिर एउटा इक्वेसन बनाएको थियौँ इक्वेसनबाट एक्सको भ्यालु निकालेको थियौँ है जसमा चाहिँ हामीले सब टोटल निकाल्यौँ सब टोटलबाट चाहिँ जुन हामीलाई भनेको छ यो थर्टिन पर्सेन्ट जोड्ने यो थर्टिन पर्सेन्ट भ्याट सहितको एउटा टोटलबाट हामीले भ्यालु निकालेको थियौँ यही क्वेसन हाम्रो क्वेसन नम्बर बीमा पनि छ यसरी नै गर्ने हो ल हेरौँ है त कोइसन नम्बर बी क्वेसन नम्बर बीमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि द मिनिमम चार्ज अफ टेलिफोन कल्स अप टु त्यस्तै त्यही कोइसन छ है इलेभेन हन्ड्रेड फोर विथ यही क्वेसन छ यही क्वेसनलाई मिलाएँ मैले ल यहाँनिर छ है क्वेसन यो हटाउँ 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 अनि त्यस पछाडि यहाँनिर चाहिँ टु छ रुपिज टू the minimum charge of telephone call calls up to 175 calls is rupees 80 and the charge of each additional call is rupees 2 tikcha tikcha if a man a man paid rupees 1104 with 13% vat अफिस वान मन्थ टेलिफोन बिल फाइन्ड हाउ मेनी एक्स्ट्रा कल्स अफ द्याट मन्थ वाज मेड र यसको लागि हामीले के गर्छौँ त सुरुमा एक्स सपोज गर्छौँ एडिसनल कललाई लेट एक्स बी द नम्बर अफ एडिसनल कल्स भनेको एक्स्ट्रा कल्स भनेको त्यही नै हो है अब यस पछाडि हामीले के गर्छौँ त यहाँबाट हामीले सब टोटलको एउटा इक्वेसन निकाल्छौँ देन योभन्दा नि पहिला चाहिँ एडिसनल चार्जको बारेमा कुरा गरिदिउँ एडिसनल चार्ज भनेको के हुने भयो त एडिसनल चार्ज भनेको चाहिँ हाम्रो यहाँ एडिसनल कल भनेको एक्स छ र हामीलाई प्रति कल कति रुपियाँ पर्ने हो को लागि दुई रुपियाँ पर्ने हो भनेदेखि एडिसनल चार्ज भनेको रुपिज टु एक्स रहेछ र हाम्रो मिनिमम चार्ज भनेको टु हन्ड्रेड छ यो एक सय पचहत्तर कलको लागि हो त्यस पछाडि अब हाम्रो सब टोटल टो भनेको के हुने भयो त सब टोटल भनेको चाहिँ मिनिमम चार्ज र मिनिमम चार्ज प्लस एडिसनल चार्ज हो जहाँनिर हाम्रो मिनि मिनिमम चार्ज भनेको कति छ टु हन्ड्रेड छ त्यस पछाडि हाम्रो एडिसनल भनेको कति छ टु एक्स छ र सब टोटल चाहिँ हाम्रो के हुन्छ त सब टोटललाई मैले एकछिनको लागि एसयुबी भनेर डिनोट गरेँ है सब टोटल भनेको एसयुबी भनेर डिनोट गरेँ देन क्वेसनले भनेअनुसार के छ त टो चार्ज विथ के छ चार्ज विथ थर्टिन पर्सेन्ट ब्याट पर्सेन्ट ब्याट भनेको के हुन्छ अरे इलेभेन हन्ड्रेड फोर हुन्छ अरे अब चार्ज विथ थर्टिन पर्सेन्ट ब्याट भनेको के हो त फेरि सब टोटलमा हामीले थर्टिन पर्सेन्ट अफ सब टोटल जोड्ने हो यो भनेको चाहिँ इलेभेन हन्ड्रेड फोर हुन्छ अरे अब मैले यहाँनिरबाट यसलाई सब भने यो भनेको वा पोइन्ट वान थ्री अफ भनेको मल्टिप्लिकेसन सब भनेको सब नै भइहाल्यो इक्वल्स टु इलेभेन हन्ड्रेड फोर ल ला, सबलाई र सबलाई हामीले यहाँनिरबाट कमन लेम भने के आउँछ त वान प्लस जेरो पोइन्ट वान थ्री इक्वल्स टु इलेभेन हन्ड्रेड फोर आउँछ अब वान प्लस जेरो पोइन्ट वान थ्रीलाई हामीले तलपट्टि लगेर डिभाइड गर्न छोडिदियौँ भने सबको भेल्यु कति आयो त इलेभेन जेरो फोर डिभाइड बाई वान पोइन्ट वान थ्री इक्वल्स कति आयो नाइन हन्ड्रेड सेभेन्टी सिक्स पोइन्ट नाइन नाइन भनेको नाइन हन्ड्रेड सेभेन्टी सेभेन नै भन्दा पनि हुन्छ अर सबको भेल्यु फेरि के हो त टु प्लस टु एक्स टु नाइन हन्ड्रेड सेभेन्टी सिक्स पोइन्ट नाइन नाइन यहाँबाट हामीले के भन्न सकियो त यसबाट चाहिँ हामीले के भन्न सकिन्छ भन्दा यो टु हन्ड्रेडलाई यता लगाउँ है टु एक्स टू के भयो नाइन हन्ड्रेड सिक्स नाइन नाइन माइनस टु हन्ड्रेड इक्वल्स टू कति आयो भनेको आयो सेभेन हन्ड्रेड सेभेन्टी सिक्स पोइन्ट नाइन नाइन भनेको सेभेन हन्ड्रेड सेभेन्टी सेभेन भनेर बुझ्दा पनि हुन्छ अर एक्सको भेल्यु कति आयो सेभेन हन्ड्रेड सेभेन्टी सिक्स बाई नाइन नाइन बाई टू भनेको के हुन्छ थ्री हन्ड्रेड एट्टी एट पोइन्ट फोर नाइन चाहिँ हाम्रो एन्सर आयो है थ्री हन्ड्रेड एट्टी एट पोइन्ट फोर नाइन कल्स ल यो हाम्रो एन्सर भयो यसरी चाहिँ हामीले क्यालकुलेट गर्छौँ है ल पसारी। यो अर्कसन हर अर्कस क्वेश्चन नंबर टेन हाई ल टेन नंबर में हर टेन नम्बरमा के भनेको छ भन्दा इन ए कम्युनिकेसन सेन्टर पोखरा कम्युनिकेसन सेन्टर पोखरा द चार्ज अफ आइएसडी कल फर क्यानाडा कल फर क्यानाडा फ्रम पोखराइज रुपिज टु हन्ड्रेड दुई सय रुपियाँ लाग्छ अरे फर द फर्स्ट फर्स्ट मिनेट पहिलो मिनटको लागि पहिलो एक मिनटको लागि एन्ड रुपिज ट्वेन्टी फर एभ्री एडिसनल Fifteen seconds. If a man made the telephone call and paid rupees six hundred for the bill, how long did he talk Panera Sodegosa? ल हेर्नुहोस् है यहाँनिर अ कम्युनिकेसन सेन्टर पोखरा द चार्ज अफ आइएसटी कल फर क्यानाडा फ्रम पोखरा इज रुपिज टु हन्ड्रेड टु हन्ड्रेड के को लागि पहिलो एक मिनटको लागि चाहिँ टु हन्ड्रेड भनेको मिनिमम टाइम भनेको एक मिनट भयो र मिनिमम चार्ज भनेको टु हन्ड्रेड भयो यहाँनिर हामीलाई फर्स्ट मिनेट भनेको छ फर्स्ट कलमा होइन अहिले मिनेटमा कुरा छ र मिनेटमा कुरा हुँदा मिनिमम मिनेट भनेको एक मिनट भयो त्यस पछाडि हामीले अथवा सेकेन्ड्समा हेर्दाखेरि मिनिमम सेकेन्ड भनेको सिक्सटी सेकेन्ड भयो त्यस पछाडिको चाहिँ के छ त प्रति पन्ध्र सेकेन्ड उसले बिस रुपियाँ थप्पिँदै जाने भयो इफ अ म्यान मेड द टेलिफोन कल एन्ड पेड रुपिज सिक्स हन्ड्रेड फर द बिल हाउ लङ डिड हिटक भनेको छ यसको लागि हामीले के गरौँ पहिला सुरुमा त सेकेन्ड्समा चाहिँ हामीले यसको भ्याल्यु निकालौँ अब हेर्नुहोस् है फर्स्ट यो भनेको मिनिमम भयो हामीले यहाँनिर सब टोटल मात्रै चाहिने हो यहाँनिर ट्याक्सको कुराहरू चाहिएको छैन ट्याक्स पनि चाहिएको छैन भ्याट पनि चाहिएको छैन डाइरेक्ट हामीले मिनिमम र एडिसनल चार्जको मात्र कुरा गर्छौँ जुन भनेको सब टोटल हुन्छ हो त्यसको मात्र कुरा गर्नु पर्दाखेरि मिनिमम टाइम भनेको के छ सिक्स्टी सेकेन्ड किन सिक्सटी सेकेन्ड किनकि एक मिनट हो त्यस पछाडि एडिसनल पन्ध्र सेकेन्डको लागि हामीले बिस रुपियाँ तिर्दै जानुपर्ने हुन्छ हरेक पन्ध्र सेकेन्ड इकल्स टु बिस रुपियाँ ल हेर्नुहोस् है हियर अब यहाँनिर हामीलाई कस्तो भयो क्वेसन भन्दाखेरि सब टोटल दिएको भयो सब टोटल दिएको छ हामीलाई र मिनिमम टक टाइम पनि दिएको छ मिनिमम टाइम पनि दिएको छ अब हामीले एक्स्ट्रा टाइम पत्ता लगाउन सक्यौँ भने मिनिमम टाइम र एक्स्ट्रा टाइमलाई जोड्ने बित्तिकै एन्सर आउँछ है ल त्यसको लागि हामीले सुरुमा के गरौँ भन्दा हियर मिनिमम टाइम र मिनिमम मिनिमम चार्ज लेखिदिउँ मिनिमम टाइम भनेको कति हो सिक्सटी सेकेन्ड वान मिनेट्स वान मिनेट है इक्वल्स टु सिक्सटी सेकेन्ड्स अब एक्स्ट्रा एडिशनल टाइम चाहिँ हामीलाई क्यालकुलेट गर्नुपर्ने हो त्यसको लागि चाहिँ हामीले के गर्छौँ हियर एर्डिङ टु क्वेसन क्वेसनले भनेअनुसार चाहिँ के छ त हामीलाई सब टोटल दिएको छ क्वेसनले सब टोटल अमाउन्ट कति दिएको छ रुपिस सिक्स हन्ड्रेड दिएको छ जानेर सब टोटल भनेको चाहिँ फेरि कसरी आउने चिज हो त सब टोटल भनेको एउटा मिनिमम चार्ज प्लस एडिसनल चार्जबाट आउने हो है अनि यहाँनिर रुपिस सिक्स हन्ड्रेड त छँदैछ अब मिनिमम चार्ज भनेको कति हो रुपिज टु हन्ड्रेड प्लस एडिसनल चार्ज अब यो टु हन्ड्रेडलाई यता पुऱ्याइयो भने एडिसनल चार्ज भनेको कति आयो त रुपिस सिक्स हन्ड्रेड माइनस टु हन्ड्रेड इक्वल्स टु रुपिस फोर हन्ड्रेड रुपिस फोर हन्ड्रेड आयो एडिसनल चार्ज अब अब हेर्नुहोस् है एडिसनल चार्ज चाहिँ कसरी आएको हो त भन्दाखेरि हरेक पन्ध्र सेकेन्डले कति दिन्छ बिस रुपैयाँ दिन्छ फर एडिसनल एडिसनल टाइमको लागि है एडिसनल टाइमको लागि रुपिज ट्वेन्टीले कति टाइम बोल्न पाइन्छ रुपिज ट्वेन्टीले हामी पन्ध्र सेकेन्ड बोल्न पाइन्छ भने एक रुपियाँ यहाँले कति बोल्न पाइएला यो ट्वेन्टीलाई क्रस मल्टिप्लाई गर्दाखेरि फिफ्टिन बाई ट्वेन्टी सेकेन्ड चाहिँ से बोल्न पाइएला चा? हामी कति बोल्नु कति रुपियाँ यहाँले बोल्नुपर्ने हो चार सय रुपियाँले बोलेको हुनुपर्ने हो अर रुपिज फोर हन्ड्रेड मल्टिप्लाइङ बोथ साइड बाई फोर हन्ड्रेड गरेको इक्वल्स टु टू फिफ्टिन बाई ट्वेन्टी टाइम्स फोर हन्ड्रेड सेकेन्ड्स कति आयो ट्वेन्टी आयो इक्वल्स टु कति भयो फिफ्टिन टाइम्स ट्वेन्टी इक्वल्स टु थ्री हन्ड्रेड सेकेन्ड्स थ्री हन्ड्रेड सेकेन्ड्स भनेको के हो त थ्री हन्ड्रेड सेकेन्ड्सलाई मैले यस्तो लेख्न पाउँछु फाइभ टाइम्स सिक्सटी सेकेन्ड लेख्न पाउँछु अब 60 सेकेन्ड भनेको एक मिनट हो वान सरी मिनेट्स इक्वल्स टु फाइभ मिनट्स ल हेर्नुहोस् त त्यसो हो भनेदेखि हाम्रो एडिसनल टाइम भनेको कति आयो फाइभ मिनट्स आयो दियर फोर टोटल टक टाइम भनेको के हुने रहेछ त टक टाइम भनेको चाहिँ मिनिमम टाइम प्लस एडिसनल टाइम टाइम भनेको कति हुने रहेछ मिनिमम टाइम भनेको हामीलाई एक मिनटको कुरा गरेको थियो सिक्सटी सेकेन्ड्स प्लस पाँच मिनट्स भनेको सिक्स मिनट्स चाहिँ हाम्रो टोटल टाइम टक टाइम रहेछ यसरी हामीले क्यालकुलेट गर्छौँ ल यो भयो अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ ठ्याक्कै यस्तै छ है नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर बी है इन ए कम्युनिकेसन सेन्टर अफ काठमाडौँ द चार्ज अफ आइएसटी कल फर युएसए फ्रम काठमाडौँ इज रुपिज वान हन्ड्रेड फोर्टी फर द फर्स्ट मिनेट एन्ड रुपिज फिफ्टिन फर एडिसनल टेन सेकेन्ड्स इफ अ म्यान मेड द टेलिफोन कल एन्ड पेड रुपिज फाइभ हन्ड्रेड नाइन्टी फर द वील हाउ लङ डिड हि टक भनेर सोधेको छ ल पहिला यो क्वेसनलाई कम्प्लिट गरौँ कम्युनिकेसन सेन्टर काठमाडौँ the charge of IST call for USA from Kathmandu is rupees 140 for the first minute minute and rupees 15 for every एडिसनल टेन सेकेन्ड्स टेन टेन सेकेन्ड्समा चाहिँ यो बढ्दै जाने रहेछ इफ ए म्यान मेड द टेलिफोन कल एन्ड पेड रुपिज फाइभ नाइन्टी फर द बिल हाउ लङ दिदी टक भनेर सोधेको छ ल हेरौँ है त अब यहाँनिर ठ्याक्कै त्यही हो कुराहरू सबै एउटै नै छ यहाँनिर फर्स्ट मिनेट भनेको मिनिमम टक टाइम भयो एक मिनेट त्यो चाहिँ कति दिएको छ मिनिमम टक टाइमको लागि मिनिमम चार्ज वान हन्ड्रेड फोर्टी लिएको छ एभ्री टेन सेकेन्ड्समा हामीले पन्ध्र रुपियाँले इन्क्रिज हुँदै जान्छ पैसा इफ अ म्यान मेड टेलिफोन कल एन्ड पेड रुपिज फाइभ हन्ड्रेड नाइन्टी सब टोटल अमाउन्ट भनेको फाइभ हन्ड्रेड नाइन्टी रहेछ अब हेर्नुहोस् है यहाँनिर मिनिमम चार्ज भनेको कति छ रुपिज हन्ड्रेड फोर्टी होला है वान फोर्टी फर सिक्सटी सेकेन्ड्स एक मिनट भनेको थिएँ मैले सेकेन्ड्समा लेखेँ त्यस पछाडि अब हामीले एडिसनल टाइम चाहिँ निकाल्यौँ भने एडिसनल टाइमलाई हामीले मिनिमम टाइमसँग जोड्दाखेरि हामीले टोटल टप टाइम चाहिँ निकाल्न सक्छौँ र एडिसनल टाइम कसरी निकाल्ने एडिसनल टाइम निकाल्नको लागि एडिसनल चार्ज चाहिन्छ एडिसनल चार्ज निकाल्नको लागि हामीले सब टोटल इक्ल्स टू मिनिमम चार्ज प्लस एडिसनल चार्ज गर्न सकिन्छ र सब टोटल चाहिँ क्वेसनले दिएको छ त्यही तरिकाले गरौँ है त सब टोटल इकल्स टु के हो एडिसनल चार्ज प्लस मिनिमम चार्ज हुन्छ हर्स सब टोटल त हामीलाई क्वेसनले दिएको छ फाइभ नाइन्टी इक्वल्स टु एडिसनल चार्ज अनि त्यस पछाडि मिनिमम चार्ज कति हो रुपिज हन्ड्रेड फोर्टी यो हन्ड्रेड फोर्टीलाई यता लग्दाखेरि के हुन्छ त एडिसनल चार्ज इक्वल्स टु फाइभ हन्ड्रेड नाइन्टी माइनस हन्ड्रेड फोर्टी भनेको कति हुन्छ त फाइभ नाइन्टी माइनस वान फोर्टी इक्वल्स टु फोर हन्ड्रेड फिफ्टी यो भयो एडिसनल चार्ज अब क्वेसनले के भनेको छ क्वेसनले भनेअनुसार के छ त एडिसनलको लागि है एडिसनलको लागि प्रति दस सेकेन्ड पन्ध्र रुपियाँ चाहिँ बढ्छ एडिसनल टाइम एडिसनल टाइममा चाहिँ के छ त हामीले पन्ध्र रुपैयाँ तिरेर दस सेकेन्ड बोल्न पाउँछौँ भनेदेखि एक रुपियाँ यहाँले कति टाइम बोल्न पाइएला टेन बाई पन्ध्र सेकेन्ड चाहिँ से बोल्न पाइएला युनिटरी मेथड हो केही पनि गाह्रो छैन त्यस पछाडि अब हेर्नुहोस् है अब हामीले तिरेको कति चार सय पचास भने हामीले चार सय पचासको कति मिनट चाहिँ बोल्न पाइएला त इक्वल्स टु बाई फिफ्टिन टाइम्स फोर हन्ड्रेड फिफ्टी सेकेन्ड्स यो भनेको कति थर्टी आयो थर्टी इक्वल्स टु थ्री हन्ड्रेड सेकेन्ड्स थ्री हन्ड्रेड सेकेन्ड्सलाई मैले टाइम मिनट्समा लग्दाखेरि यो भनेको कति भन्न सक्छु फिफ्टी टा फाइभ टाइम्स सिक्सटी सेकेन्ड्स भन्न सक्छु यो फिफ्टी सेकेन्ड भनेको एक मिनट हो भन्छु मैले फाइभ मिनट्स भन्न सक्छु ल यस्तो हो भनेदेखि मेरो टोटल टक टो टो टाइम भनेको के हुने भयो त टोटल टक टाइम इक्वल्स टु मिनिमम टाइम प्लस मिनिमम टाइम प्लस के हुने भयो त उतापट्टिबाट आएको एडिसनल टाइम भनेको कति भयो त मिनिमम टाइम भनेको एक मिनट भयो क्वेसनले नै दिएको छ त्यसमा त्यसमा एडिसनल टक टाइम हामीले भर्खर निकालेको फाइभ मिनट्स भनेको कति हुने रहेछ त सिक्स मिनट्स चाहिँ हाम्रो एन्सर आउने रहेछ ल यसरी हामीले क्यालकुलेट गर्छौँ है ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर अझै कोही केही क्वेसनहरू बाँकी छ जुन चाहिँ योभन्दा अलिकति डिफ्रेन्ट छ त्यो हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्याङ्क यू